आइडिया संसार युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ तपाईँले भिडियोको हाइलाइटमा पनि देखिसक्नु भएको छ मैले यहाँ तपाईँको लागि सेन्ट बल्क एसएमएस अथवा सेन्ट्रलाइज एसएमएस गेटवेको बारेमा कुराकानी गर्दैछु सूचना प्रविधि विभागद्वारा एकीकृत केन्द्रीय एसएमएस गेटवे अथवा इन्टिग्रेटेड सेन्ट्रलाइज एसएमएस गेटवे यसको सुरुवात भएको छ दुई हजार अठत्तर साल नौ महिना सात गति र यसमा भनिएको छ हरेक सरकारी निकायले यसमा भनिएको छ हरेक स्थानीय तहले निम्न शुल्कमा कर्मचारी र जनतासँग प्रभावकारी सञ्चार सूचना सन्देश र भुक्तानी सम्बन्धी जानकारीहरू समयमा पठाउन र प्राप्त गर्नका लागि आदान प्रदान गर्न सक्नेछन् र अर्कोतर्फ चाहिँ सरकारी निकायहरूले सेवा दिन पठाएका एसएमएसहरूको एकीकृत प्रतिवेदन तयार गर्न सकिने भन्ने कुराहरू उल्लेख छ र रह्यो कुरा हामी स्थानीय तहले गाउँपालिकाले नगरपालिकाले कसरी यो सिस्टम सुचारू गर्ने अथवा कसरी यो सेन्टाइज एसएमएस गेट प्राप्त गर्ने त्यो कुराकानी गर्दैछु त्यसको लागि हामीले आफ्नो स्थानीय तहको लेटर हेडमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालय सूचना प्रविधि विभाग जुन चाहिँ तिन गुणी काठमाडौँमा छ उसलाई सेन्ट्रलाइज एसएमएस गोटवे सम्बन्धमा पत्र पत्रचार गर्ने विभागले अफिस अटोमेसन पनि सुधारू गरेको छ जो चाहिँ हालको लागि काठमाडौँ उपत्यका रहेका मन्त्रालयहरूलाई प्रदान गरेको र हालको लागि यो सेन्ट्रलाइज एसएमएस गोटे प्राप्तको लागि हामीले यसरी सेन्ट्रलाइज एसएमएस गेटवे प्रदान गरिनु र चाहिँ नेपाल टेलिकम तथा एनसिएलसँग चाहिँ सहकार्य गरी तिरुप सम्झौता गरिदिनको लागि एउटा चिठी पठाउने त्यसपछि सूचना प्रविधि मन्त्रालयले हामीलाई यस्तो खालको चाहिँ अग्रिमेन्ट पठाइदिन्छ त्यसपछि हामीलाई सूचना प्रविधि विभागले नमस्ते र एनसिएलसँग सम्झौताका लागि एउटा सम्झौताको स्याम्पलसहित वर्ड पनि हामीलाई पठाउँछ र हामीले हरेक यसरी पहेँलाएको फिल्डमा हामीले आफ्नो विवरण भर्दै बर जाने भरिसकेपछि यसलाई हामीले यसलाई हामीले छ प्रति प्रिन्ट गर्ने जस्तो एनसिएलसँगको सम्झौता छ त्यसलाई तिनप्रति गर्ने र नमस्तेसँगको सम्झौता त्यसलाई पनि तिनप्रति गर्ने र दुईवटा गरेर छप्रति गर्ने छप्रतिमध्ये एउटा हामीले सूचना प्रविधि विभाग जो तिन कुनैमा छ त्यसलाई दिन्छौँ एउटा हामीले राख्छौँ र एउटा चाहिँ टेलिकमलाई दिन्छौँ नमस्तेको छ भने दिन नमस्तेलाई दिने एनसिएलको छ भने एनसिएललाई दिने गर्छौँ र हामीले यो काम हामीले गाउँपालिकामा यो डकुमेन्ट रेडी गरिसकेपछि काठमाडौँ गएर विशेष विश्वदेवजीमा चाहिँ सूचना प्रविधि विभागले यो चिठी लेखिसकेपछि उसले गर्नुपर्ने हो तर हामीले हालको लागि आफै पनि गर्न सक्छौँ आफै पनि चाहिँ टेलिकममा धान्नु सक्छौँ र यति सम्झौताहरू हामी लगेर यो अग्रिमेन्टमा साइन गराइसकेपछि अब हामीले अर्को काम भनेको युजर आइडी प्राप्र प्राप्त गर्नको लागि चिठी लेख्नुपर्छ नेपाल टेलिकम र एनसिएल दुईवटालाई बढीमा एघार अङ्कको अल्फानिमरिक अथवा नम्बर मात्रको यस्तो खालको कोड अथवा युजर आइडी प्राप्त गर्नको लागि चिठी उठाउनु पर्ने हुन्छ र यो चिठीको कार्यान्वयन पश्चात हामीले युजर आइडी र पासवर्ड हामीले दिएको मोबाइल नम्बर प्राप्त गर्छौँ त्यसपछि हामीले लगइन गर्ने भनेको एसएमएस डट डिओआइटी डट जिओभी डट एनपी यसमा गएर हामी लगइन गर्ने त्यसपछि र यसमा हामीले आवश्यकताअनुसार ग्रुपहरू बनाउने फोन नम्बरहरू इम्पोर्ट गर्न सक्ने त्यो सुविधा यहाँ छ र हामीले एसएमएस चार्ज ए धेरै न्यून छ पच्चिसदेखि तिस पैसा प्रति एसएमएस हामीले प्राइभेट भण्डारको एसएमएस गेटवे चलाइरहेका छौँ भने एक रुपियाँदेखि एक रुपियाँ पचास पैसामा तिर्ने गरेका छौँ तर हामीले यो जुन सूचना प्रविधि विभागले प्रदान गरेको एसएमएस गेटवे छ यो हामीले सञ्चालन गऱ्यौँ भने पच्चिसदेखि तिस पैसा प्रति एसएमएस हामीले एसएमएस गर्न सक्छौँ यसले गर्दा हामीले हाम्रो स्थानीय तहमा भएका कृषि फर्महरू पशु समूहहरू सहकारी संस्थाहरू विद्यालयहरू उपभोक्ता समितिहरू सबैले चाहिँ आवश्यकता अनुसार सूचना सन्देश पठाउन सक्छौँ जसले गर्दाखेरि हाम्रो कार्य सम्पादनमा राम्रो देखिन्छ जनताले सूचना प्राप्त गर्छन् तपाईँलाई एसएमएस गोटे प्राप्त गर्ने प्रोसिडर बताइसकेँ अब हामीले केही कुरा ख्याल पनि गर्नुपर्ने हुन्छ हामीले एसएमएस पठाइरहँदाखेरि यसमा सेन्ड क्विक एसएमएस गरेर यहाँ जो रिसिप्सन छ यसमा हामीले दस अङ्कको नम्बर हाल्नुपर्छ त्यसपछि अर्को नम्बरको लागि इन्टर प्रेस गरेर फेरि हाल्नुपर्छ र इन्टर यसरी गरिरहँदाखेरि यो चाहिँ एसएमएसको यहाँ नम्बर बोलिरहेको देखाउँछ तर हामीले यसलाई हटाउनुपर्छ यसो गर्दा हाम्रो एक्स्ट्रा ब्यालेन्स काट्न सक्छ र यो खालि स्पेसलाई हटाउनुपर्छ र म्यासेज टाइप बनेको छ यदि हामीले अङ्ग्रेजीमा लेख्ने हो भने ले ले प्लेन टेक्स्ट ठिकै छ होइन हामीले युनिकोडमा पठाउने अथवा नेपालीमा ने पठाउने हो भने यसलाई चाहिँ युनिकोड गर्न जरुरी छ युनिकोड गरेनौँ भने गरे हामीले पठाएको टेक्स्ट बुझिँदैन अनि त्यसपछि यसलाई सेन्ड गर्ने र हामीले पठाइसकेका एसएमएसहरू कहाँ हेर्ने त त्यसको लागि यहाँ तल रिपोर्ट छ रिपोर्टमा क्लिक गर्ने अनि एसएमएस सिस्टममा क्लिक गर्ने त्यसपछि हामीले कहिलेदेखि कहिले हो एसएमएस सेन्ड गरेको रिसिभ गरेको के गारे? लिए मने चाहिए लिए हो यहाँ चाहिँ मिति छ र हामीले यहाँ डेट फर्म भनेको छ कहिलेको डेटदेखि कहिलेसम्म भन्ने कुराहरू यहाँ छसकेपछि सर्च गरेँ अनि यसले प्रोसेसिङ भनेको छ र लास्ट हामी चाहिँ यसलाई हामीले पठाएका एसएमएसहरू यसरी देखाउँछ तर यी एसएमएस हामीले एक्सपोर्ट गर्यो भने के एसएमएस पठाथ्यौँ भने सोधै देख्न सकिँदैन र यही हेर्नको लागि हामीले इनबक्समा क्लिक गर्ने त्यसपछि कस्तो खालको एसएमएस पठाएका थियौँ कहिले पठाएका थियौँ थे त्यसपछि यसले चाहिँ कति रुपियाँ लियो भन्ने कुराहरू यसरी यहाँ थाहा सकिन्छ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला र तपाईँको स्थानीय तहमा पनि यो एसएमएस गेटवे सुचारु गर्ने हो सूचना प्रविधि विभागले जुन दिएको छ त्यस्तो खालको एसएमएस गेटवे सुचारु गर्ने हो भने एकपटक सूचना प्रविधि विभागको वेबसाइटमा गएर यहाँबाट कन्ट्याक्ट नम्बर खोजेर अहिले त्यो सुविधा छ कि छैन भनेर बोल्न सक्नुहुन्छ र तपाईँको आफ्नो स्थानीय दरमा पनि लागू गरेर सस्तो दरमा चाहिँ एसएमएस पठाउन सक्नुहुन्छ हस् नमस्कार